नमस्कार साथीहरु, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आजको श्रृंखलामा मैले तपाईहरु सामु शिक्षक सेवा आयोगको खुला प्रतियोगिता कार्यक्रमको लागि निमावि तहको गणित विषयको पाठ्यक्रम लिएर तपाई सामु उपस्थित भइसकेको छु। आजको यो श्रृंखला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानलसँग जोडिनु भएको छैन भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुस् र छेउमै रहेको घण्टी पनि बजाउनु होला, किनकि हाम्रो शिक्षा सम्बन्धी भिडियो तपाईले यस च्यानलमा पाउनुहुन्छ। सो आजको श्रृंखलातर्फ लाग्छौं। साथीहरु, हेर्न सक्नुहुन्छ नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह शिक्षकको खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम 2076 विषय विज्ञान पूर्णांक 100 समय 3 घण्टा हो। यहाँनिर टाइपिङ मिस्टेक भएको छ। सो सेक्सन ए सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक अवश्य गर्नु होला यदि मन पर्छ भने, र केही कमी कमजोरी छ भने कमेन्ट बक्समा छोड्नु होला र भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मैले सम्पूर्ण पाठ्यक्रम तपाईसम्म साभार गर्ने जमर्को गरिरहेको छु। सो लागु युनिट तर्फ। युनिट 1 मा रहेको छ म्याथमेटिक्स इन्स्ट्रक्सनल पेडागोजी, जस अन्तर्गत रहेको छ एनालाइटिकल स्टडी अफ बेसिक लेभल ग्रेड 6 to 8 मैथमेटिक्स करिकुलम। यसैगरी यूज अफ लर्निङ थ्योरीज इन मैथमेटिक्स टिचिङ, जसमा पियागेट्स थ्योरी, ब्रुनर्स थ्योरी, रोबर्ट ग्याग्नेस थ्योरी रहेको छ। यसैगरी इन्स्ट्रक्सनल मटेरियल्स एन्ड टिचिङ मेथड्स फर टिचिङ बेसिक लेभल ग्रेड 6 to 8 मैथमेटिक्स रहेको छ। यसैगरी हेर्न सक्नुहुन्छ इन्स्ट्रक्सनल प्लानिङ एन्ड क्लासरुम म्यानेजमेन्ट। यसैगरी रहेको छ स्टुडेन्ट एसेसमेन्ट। सो युनिट 1 मा यी कुराहरु छन्। युनिट 2 मा हेर्न सक्नुहुन्छ युनिट 2 मा रहेको छ टिचिङ एरिथमेटिक एन्ड मेन्सुरेसन, जसमा रहेको छ रियल नम्बर्स, फ्र्याक्सन, डेसिमल एन्ड पर्सेन्टेज रहेको छ। यसैगरी रेशियो एन्ड प्रोपोर्सन, यसैगरी प्रॉफिट एन्ड लस, युनिटरी मेथड एन्ड सिम्पल इन्ट्रेस्ट, यसैगरी पेरिमिटर एन्ड एरिया अफ प्लेन फिगर्स, जसमा रहेको छ ट्रायंगल्स, क्वाड्रिलेटरल्स एन्ड सर्कल्स रहेको छ। यसैगरी इन्ट्रोडक्सन अफ फेस, एज एन्ड भर्टेक्स अफ सोलिड अब्जेक्ट्स, भोल्युम अफ क्यूब एन्ड क्यूबोइड्स, सिलिन्डर एन्ड कोन रहेको छ। यसैगरी युनिट 3 मा हेर्न सक्नुहुन्छ टिचिङ अल्जेब्रा, जस अन्तर्गत इन्ट्रोडक्सन एन्ड क्लासिफिकेसन अफ अल्जेब्रिक एक्सप्रेसन एन्ड पोलिनोमियल्स, एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन एन्ड डिभिजन अफ एल्जेब्रिक एक्सप्रेसन रहेको छ। सो यसैगरी रहेको छ फ्याक्टराइजेसन, हाइएस्ट कमन फ्याक्टर, लोएस्ट कमन मल्टिपल्स एन्ड इन्डाइसेस, यसैगरी सिम्प्लिफिकेसन अफ रेशनल अल्जेब्रिक एक्सप्रेसन्स रहेको छ। यसैगरी सोलुसन अफ इक्वेसन्स इन वन भेरिएबल, सोलुसन अफ इनइक्वालिटीज इन वन भेरिएबल एन्ड सोलुसन अफ simultaneous equations in two variables by graphical method रहेको छ। यसैगरी युनिट 3 को अन्तिम रहेको छ इन्ट्रोडक्सन टु क्वाड्रेटिक इक्वेसन्स एन्ड सोलुसन अफ क्वाड्रेटिक इक्वेसन्स बाई फ्याक्टराइजेसन मेथड रहेको छ। सो युनिट 4 मा जान्छौँ हामी। युनिट 4 मा रहेको छ टिचिङ जियोमेट्री, जसमा रहेको छ लाइन्स एन्ड एंगल्स, जस अन्तर्गत रहेको छ इन्टरसेक्टिङ लाइन्स, प्यारलल लाइन्स, परपेन्डिकुलर लाइन्स, कन्स्ट्रक्सन अफ प्यारलल एन्ड परपेन्डिकुलर लाइन्स, क्लासिफिकेसन एन्ड कन्स्ट्रक्सन अफ एंगल्स, डिफरेन्ट पेयर्स अफ एंगल्स विथ एक्सपेरिमेन्टल भेरिफिकेसन अफ देयर रिलेसनशिप रहेको छ। यसैगरी ट्रायंगल्स, क्वाड्रिलेटरल्स एन्ड पोलिगन्स, जसमा क्लासिफिकेसन एन्ड प्रोपर्टिज रहेको छ। यसैगरी कन्स्ट्रक्सन अफ ट्रायंगल्स, क्वाड्रिलेटरल्स, जसमा रेक्टेंगल, स्क्वायर, प्यारालेलोग्राम, रोम्बस, ट्रेपजोइड रहेको छ। सो यसैगरी रहेको छ कंग्रुएन्सी एन्ड सिमिलरिटी अफ ट्रायंगल्स, यसैगरी कोअर्डिनेट्स इन ग्राफ, पाइथागोरस theorem and distance between two points, यसैगरी रहेको छ ट्रान्सफर्मेसन, रिफ्लेक्सन, ट्रान्सलेसन एन्ड रोटेसन, symmetry and
टेसिलेसन रहेको छ। सो यसैगरी युनिट 5 मा जान्छ हामी। युनिट 5 मा रहेको छ टिचिङ सेट एन्ड स्ट्याटिस्टिक्स, जस अन्तर्गत रहेको छ इन्ट्रोडक्सन अफ सेट्स, टाइप्स अफ सेट्स एन्ड सबसेट्स, यसैगरी रहेको छ सेट अपरेसन्स, वर्ड्स प्रब्लम युजिङ भेन डायग्राम, यसैगरी फ्रिक्वेन्सी डिस्ट्रिब्युसन एन्ड ग्राफिकल रिप्रेजेन्टेसन, जस अन्तर्गत बार ग्राफ्स, लाइन ग्राफ्स एन्ड पाई चार्ट अफ डेटा रहेको छ। यसैगरी मिन, मिडियन, मोड एन्ड रेन्ज रहेको छ। सो सेक्सन ए सकिएको छ। अब सेक्सन बी सुरु गर्छु। त्यसभन्दा अगाडि भिडियो लाइक गर्नुभएको छैन भने भिडियो लाइक अवश्य गर्नुहोला, सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अवश्य गर्नुहोला र पाठ्यक्रम अन्तिमसम्म हेर्नुहोला पुरा पाठ्यक्रमको लागि। सो सेक्सन बी मा लाग्छौँ हामी। सेक्सन बी मा रहेको छ युनिट 6 रहेको छ। सुरुमा युनिट 6 अन्तर्गत रहेको छ नम्बर सिस्टम, लजिक एन्ड लिनियर प्रोग्रामिङ, जस अन्तर्गत रहेको छ characteristics of different numeration systems and bases other than 10, binary, quinary, octal and hexadecimal, real and complex number system, यसैगरी सिम्बोलिक लजिक रहेको छ जसमा यहाँनिर लजिकहरू दिएको छ, जसमा ट्रुथ टेबल, बेसिक लज रहेको छ। यसैगरी काउन्टिङ सिस्टम, जस अन्तर्गत परम्युटेसन एन्ड कम्बाइनेसन, सिक्वेन्स, सिरिज एन्ड प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन रहेको छ। यसैगरी लिनियर प्रोग्रामिङ अन्तर्गत रहेको छ लिनियर प्रोग्रामिङको इन्ट्रोडक्सन, सोलुसन अफ लिनियर प्रोग्रामिङ प्रब्लम, ग्राफिकल मेथड एन्ड सिम्प्लेक्स मेथड रहेको छ। यसैगरी युनिट 7 मा जान्छौँ हामी। युनिट 7 मा हेर्न सक्नुहुन्छ अल्जेब्रा एन्ड बाइनोमियल एक्सपान्सन्स रहेको छ, जसमा रहेको छ रिलेसन्स and functions, binary operation and group structure, यसैगरी matrix and its inverse, determinants and its properties रहेको छ। यसैगरी system of linear equations and their solutions, जसमा matrix method, row equivalent method, Cramer's rule, यसैगरी quadratic equation, जसमा relation between roots and coefficients रहेको छ। यसैगरी बाइनोमियल एक्सपान्सन्स रहेको छ। यसैगरी युनिट 8 मा हेर्न सक्नुहुन्छ एनालाइटिक जियोमेट्री, जसमा रहेको छ डिस्टेन्स बिट्विन 2 पोइन्ट्स एन्ड सेक्सन फर्मुला, इक्वेसन अफ स्ट्रेट लाइन्स एन्ड एंगल बिट्विन 2 लाइन्स, यसैगरी डिस्टेन्स बिट्विन अ पोइन्ट एन्ड अ लाइन, यसैगरी पेयर्स अफ लाइन्स एन्ड एंगल बिट्विन पेयर्स अफ लाइन रहेको छ। यसैगरी कोनिक सेक्सन्स, जसमा क्लासिफिकेसन, जेनरल, स्ट्यान्डर्ड इक्वेसन एन्ड देयर पार्ट्स रहेको छ। सो युनिट 9 मा हेर्न सक्नुहुन्छ युक्लिडियन एन्ड ट्रान्सफर्मेसन जियोमेट्री, जस अन्तर्गत रहेको छ फन्डामेन्टल्स अफ युक्लिडियन जियोमेट्री, जस अन्तर्गत रहेको छ हिस्टोरी अफ डेभलपमेन्ट, फन्डामेन्टल प्रोपर्टिज अफ युक्लिडियन जियोमेट्री एन्ड एक्जियोमेटिक सिस्टम, यसैगरी रहेको छ युक्लिड्स फिफ्थ postulates and its substitute, यसैगरी theorems and parallel lines, triangles, quadrilaterals and circles, यसैगरी रहेको छ area and volume of plane and solid figure, यसैगरी रहेको छ ट्रान्सफर्मेसन जियोमेट्री, जसमा आइसोमेट्रिक ट्रान्सफर्मेसन्स, जस अन्तर्गत रहेको छ रिफ्लेक्सन, ट्रान्सलेसन एन्ड रोटेसन एन्ड नन आइसोमेट्रिक ट्रान्सफर्मेसन्स, जस अन्तर्गत इन्लार्जमेन्ट एन्ड रिडक्सन रहेको छ। सो यसैगरी युनिट 10 मा जान्छौँ हामी। युनिट 10 मा हेर्न सक्नुहुन्छ स्ट्याटिस्टिक्स एन्ड प्रोबेबिलिटी, जसमा रहेको छ मेजर्स अफ सेन्ट्रल टेन्डेन्सी, जस अन्तर्गत रहेको छ अरिथमेटिक मिन, वेटेड मिन, कम्बाइन्ड मिन, मिडियन एन्ड मोड, यसैगरी रहेको छ मेजर्स अफ डिस्पर्सन, जसमा रेन्ज, इन्टर क्वार्टाइल रेन्ज, मिन डिभिएसन, स्ट्यान्डर्ड डिभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएसन, यसैगरी रहेको छ मेजर्स अफ कोरिलेसन एन्ड रेग्रेसन लाइन, प्रोबेबिलिटी रहेको छ जसमा कन्सेप्ट एन्ड लज अफ प्रोबेबिलिटी, यसैगरी र्यान्डम भेरिएबल एन्ड प्रोबेबिलिटी डिस्ट्रिब्युसन्स, जसमा बाइनोमियल डिस्ट्रिब्युसन एन्ड पोइजन डिस्ट्रिब्युसन रहेको छ। सो यी थिए युनिट 10 सम्म दुईवटा सेक्सनको पाठ्यक्रममा तपाईँलाई साभार गरे र यहाँनिर स्पेसिफिकेसन ग्रेडमा कुन एकाइबाट कुन युनिटबाट कतिवटा क्वेसन कति मार्क्सको सोधिनेछ भनेर यहाँनिर बताइएको छ। सो युनिट 1 देखि 10 सम्म प्रत्येक युनिटबाट
एउटा प्रश्न सोधिनेछ जुन 10 अङ्क भारको हुनेछ। यहाँनिर टोटल क्वेसन 10 हुनेछ र टोटल मार्क्स 100 को हुनेछ र यहाँनिर नोट्समा तपाईले ध्यान दिनुपर्ने कुराहरू यहाँनिर राखिएको छ। This curriculum is divided into section A and section B. Generally, from section A, questions will be asked related to pedagogy. From section B, questions will be asked covering cognitive level. Separate answer sheets will be used for each section. As agree, this curriculum will be effective from 2077 just 29 भनेको छ। सो यो श्रृङ्खला यति नै रहेको छ यो पाठ्यक्रम। सो पाठ्यक्रम कस्तो लाग्यो, यो भिडियो कस्तो लाग्यो, भिडियो लाइक अवश्य गर्नुहोला र नयाँ हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य गर्नुहोला र भेटौँला यस्तै शिक्षा सम्बन्धी अर्को श्रृङ्खलामा भन्दै आजको श्रृङ्खलाबाट म छुटिन चाहन्छु। नमस्ते, फेरि भेटौँला।